हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। नमन्ति ऋषयो देवा नमन्त्यप्सरसां गणा। नरा नमन्ति देवेशं नकाराय नमो नमः। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाई हामी आजको नयाँ भाग 24औं भागमा उपस्थित भइसकेका छौं। 24 भागसम्म हामीले आइपुग्दा धेरै जानकारीहरू प्राप्त गरिसकेका छौं कि हामीले आसनलाई जित्नुपर्ने रहेछ, जित श्वास हामी बन्नुपर्ने रहेछ, यानी कि श्वासलाई पनि हामीले जित्नुपर्ने रहेछ, जितसँग हामी हुनुपर्ने रहेछ, जितेन्द्रिय हामी हुनुपर्ने रहेछ भन्ने कुरालाई बुझ्दैछौं। आजको नयाँ भाग 24 भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम म टिका पौडेलको तर्फबाट प्रेमपूर्ण जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहनुहोला। सम्पूर्ण दुःख पीडाहरू जति परे तापनि यी दुःख पीडाहरूलाई हरण गर्नका लागि उनै भगवानले हामीलाई साथ दिनुहोस्। भगवानको कृपा हामीलाई बनिरहोस्। धर्मको बाटोमा हामी हिँड्न सकौं, सत चिताउन सकौं, भगवान प्रति आस्था भक्ति प्रेम बढेर जाओस्। हामीले उनै प्रभु परमात्मासँग भगवानसँग यही कामना गरिरहेका छौं। प्यारा भक्त भागवतहरू, चतुर्मासको यो पावन समयमा हामीले व्रत बस्न नसके तापनि, हामीले विविध नियमहरूलाई पालना गर्न नसके तापनि हामी को हौं यसको बारेमा जान्नुपर्ने हुन्छ विशेषतः। र हामीले भगवानका गुणानुवाद आदिलाई यो समयमा श्रवण मात्र गर्न सकियो भने पनि सम्पूर्ण पुण्य हामीलाई मिल्ने हुन्छ। यो पनि एउटा व्रत हो। म 4 महिनाभरि चतुर्मास भागवत कथा म श्रवण गर्छु भनेर हामीले अगाडि बढ्यो भने यो पनि एउटा व्रत हो। प्यारा भक्त भागवतहरू, हामीले खाना नखाइकन बस्नु, हामीले चाहिँ निराहार बस्नु मात्र व्रत होइन। व्रत भनेको एउटा संकल्प हो। प्यारा भक्त भागवतहरू, त्यसैले व्रतको धेरै ठुलो महत्त्व रहेको छ। म सत्य बोल्छु, यो पनि एउटा व्रत हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, म आजदेखि झुट बोल्दिन भनेर हामीले अठोट गरियो, यो निर्णय गरियो भने यो पनि के हो? व्रत हो। भीष्म पितामहले म विवाह गर्दिन भन्नुभयो। हेर्नुहोस् त, उहाँले एउटा व्रतलाई धारण गर्नुभयो, ब्रह्मचर्यलाई धारण गर्नुभयो। यो पनि के हो? एउटा व्रत हो। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले हामीले चतुर्मासका विविध नियमहरूलाई पालना गर्न सकिएन भने पनि एउटा नियमलाई त पालना गरौँ न कि चतुर्मास भरि हामीले आफूले पनि श्रीमद् भागवत महापुराणका यी चतुर्मास भागवतका कथाहरू श्रवण गरौँ र घरका सदस्यहरूलाई पनि श्रवण गराउँ र छर छिमेकी इष्ट मित्र सबैलाई आफूले भनौँ र चतुर्मास भागवत कथा श्रवण गरौँ। हाम्रो जीवन धन्य हुनेछ, धन्य हुनेछ। किनभने यो भनेको हामीले परमात्माको खोजी गर्ने समय हो। उनी ईश्वरको हामीले खोजी गर्नुपर्दछ। हामीले बुझ्यौँ, हिजो श्रवण गर्दै थियौँ कि हामीले हेर्नुहोस् त, कुनै पनि कथा श्रवण गर्न बसियो भने पनि आसनको चयन गर्नुपर्ने रहेछ। हामीलाई कुन आसन सहज लाग्छ त्यही आसनमा हामी बस्नु पर्दछ। जितासनो आसनलाई जित्नुपर्छ, आसनलाई सिद्ध गर्नुपर्छ, श्वासलाई नियन्त्रण गर्नुपर्छ। प्राणायामद्वारा खुब प्राणायाम गर्नुपर्छ। खुब प्राणायामले हामीलाई बल प्राप्ति हुन्छ। प्राणायाम परम बलम हिजै हामीले श्रवण गरिसकेका छौँ। जितसँग हामी असङ्ग हुनुपर्दछ। सबै यो मेरो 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 म यो सबै यसलाई हामीले विस्तार विस्तार गरेर छोड्नुपर्छ। हामीले एकैचोटि छोड्न त सक्दैनौँ, किनभने हामीले आफ्नो व्यवहार पनि त निभाउनु पर्यो नि, होइन र प्यारा भक्त भागवतहरू। त्यसैले
हामीले एकैचोटि कुनै पनि कुरालाई हामीले खाँदै गरेका कुनै पनि कुराहरुमा लत बसेको छ भने त्यसलाई म एकैचोटि छोड्छु भन्यो भने त्यसले पनि हाम्रो शरीरलाई हानि पुर्याउँछ। कसरी भन्दा पहिले त दिमागलाई हानि पुर्याउँछ। हामीले जतिखेर त्यसको चिन्तन गर्न थाल्छौं अनि जब हामीलाई टेन्सन बढ्छ, चिन्ता बढिसकेपछि हामीलाई रोग आउँछ। त्यसैले विस्तार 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 गरेर अभ्यासको माध्यमद्वारा हामीले कुनै पनि कुरालाई लत लागेका कुराहरूलाई पनि छोड्नु पर्दछ। त्यसरी नै विस्तार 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 गरेर हामीले संगलाई जित्नुपर्छ। खराब आचरण भएका व्यक्तिहरूसँगको संगत हामीले गर्नु हुँदैन। सत भगवानका अनुयायीहरूको हामीले संगत गर्नुपर्छ। प्यारा भक्त भागवतहरू, यसो भइयो भने भगवानका गुणानुवाद आदि गाइरहने व्यक्तिहरूको संगत भयो, भगवानको नाम जपिरहने व्यक्तिसँगको संगत भयो भने हाम्रो अवश्य पनि उद्धार हुन्छ। किनभने भगवानसँग ती व्यक्तिहरूको कनेक्ट भइरहेको हुन्छ। भगवानका गुणानुवाद आदिलाई जतिखेरै जपेर स्मरण गरेर अब उहाँहरूको हामीले पछि लाग्यो भने पनि हामीलाई जबरजस्ती फाइदा हुन्छ। जस्तै कोही पनि व्यक्तिले करेन्टलाई समातेका छन् भने त्यो करेन्टलाई समात्ने भन्दा त्यो व्यक्तिलाई भन्दा जसले करेन्टलाई समातेको छ नि ती व्यक्तिको कुनै पनि अंगलाई अन्य व्यक्तिले समाते भने उसलाई झन् ज्यादा झड्का लाग्छ। हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, त्यसैले हामीले यो विचार गर्नुपर्छ कि हामीले भगवानका अनुयायी आदिको शरणमा परियो भने पनि उहाँहरूको संगत गरियो भने हाम्रो कल्याण हुन्छ। हरेक पाइला पाइलामा हाम्रो रक्षा गर्नुहुन्छ भगवानले। भक्तवत्सल भगवानको जय होस्। त्यसैले के गर्नुपर्छ? जितसंग हुनुपर्छ। जितेन्द्रिय, हाम्रो यो इन्द्रियलाई हामीले नियन्त्रण विस्तार विस्तार गरेर गर्नुपर्छ। एकैचोटि त हामीले सक्दैनौँ। मैले अघि भनिहालेँ नि, खाँदै गरेको कुनै कुरामा स्वाद हामीलाई लागेको छ। अब कोही पनि व्यक्तिहरूले जस्तै कतिको लत हुन्छ नि त हैन, कतिको चाहिँ विभिन्न यो धूम्रपान आदि गर्ने लत हुन्छ, कतिको चाहिँ गुड्का खाने लत हुन्छ, कतिको चाहिँ विभिन्न खराब खराब चिजहरू खाने लत हुन्छ। अब यो लतलाई पनि विस्तार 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 गरेर छोड्नुपर्छ भन्ने कुरा हो यो। अब हामीले भन्छौँ नि मद्य मांस आदि नखानु भनेर, अब कतिले खाइराख्नु भएको छ पहिलेदेखि, अब तपाईँले आजै अहिले छोड्नुपर्छ भनेर जबरजस्ती कसैलाई गरियो भने त्यहाँनिर टेन्सन बढ्छ। एकैचोटि व्यक्तिले केही पनि कुरा गर्न छोड्न सक्दैन। तर यी कथाहरू हामीले श्रवण गर्दै गइयो भने प्यारा भक्त भागवतहरू, यी शब्दहरूलाई श्रवण गर्दै गइयो भने हामी आफैले बुझ्छौँ कि हामी आफैले छोड्दाखेरि मात्र सबै कुरा छोडिन्छ नि त, होइन त? आफै विचार गर्नुहोस् त, हो नि त? आफैले म आफै छोड्छु भनेर व्यक्तिले छोड्ने प्रयत्न गर्यो, बुझेर भने उसले छोड्छ। अरू कसैको कर्म व्यक्तिले छोडाउन खोज्यो भने गाह्रो छ यो चाहिँ प्यारा भक्त भागवतहरू। त्यसैले आफ्ना नानी बाबुहरूलाई कथाहरू श्रवण गराउनुहोस्। उनीहरूले बुझे भने, हेर्नुहोस् त, उनीहरूले बुझे भने सही मार्गलाई पक्रिन सक्छन्। एउटा मात्र घरमा नि व्यक्ति सत्मार्गमा हिँड्यो भने उसले आफ्ना सबै पितृहरूको उद्धार गर्दछ। 10 पूर्वान 10 वरान भनिन्छ। 10 कुल अगाडि 10 कुल पछाडिका व्यक्तिहरूलाई उसले उद्धार गर्छ। 21 कुलसम्मका व्यक्तिहरूलाई उसले उद्धार गर्छ। हाम्रा घरमा एकजना मात्र व्यक्ति बिहान बेलुका घरमा पूजा गर्नेवाला भए, भगवानको नाम जप्नेवाला भए भने, त्यसैले कोही व्यक्तिहरूले बुझे ओहो माछा मासु त खानु हुने रहेनछ भनेर बुझे भने उनीहरूले छोड्न सक्दछन्। त्यसैले इन्द्रिय हो नि त हाम्रो जिब्रो पनि, स्वाद पनि के हो? इन्द्रिय हो नि त यो जिब्रो पनि। अब जिब्रोले लिने स्वाद हेर्नुहोस् है, यो जिब्रोले लिने यो स्वाद छ, यसलाई पनि विस्तार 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 गरेर हामीले हटाउन सक्छौँ। यो खराब चिजहरू यसले हामीलाई असर गर्छ थाहा छ, तर पनि हामीले लिइरहेका छौँ नि त। त्यसैले इन्द्रियलाई हामीले जित्नु पर्दछ। हो प्यारा भक्त भागवतहरू, हिजो मैले एउटा बाँसको उदाहरण पनि हजुरहरूलाई दिएको थिएँ। अनि यो दुःखालय हो प्यारा भक्त भागवतहरू। एकजना शिष्य नि गुरुजीका पासमा गएछन् र गुरुजीलाई गएर भनेछन्, गुरुजी मैले एउटा दुःखको निवारण गर्छु, फेरि अर्को दुःख आइलाग्छ, फेरि अर्को दुःखको निवारण गर्छु, फेरि अर्को दुःख आइलाग्छ, खालि मलाई दुःख मात्रै आइलागेको लागेको गर्छ, मलाई त्यस्तो लागिरहेको छ। गुरुजी मलाई एउटा उपाय हजुरले बताइदिनु पर्यो कि यो सम्पूर्ण दुःखबाट पार कसरी पाउन सकिन्छ, यो कसरी दुःखलाई हटाउन सकिन्छ। यसरी ती शिष्यले सोधिसकेपछि गुरुजीले यसो विचार गर्नुभएछ, अब मैले बोलेँ भने मात्रै त यिनले सबै कुरा बुझ्दैनन्, यिनको दिमागमा घुस्दैन, त्यसैले यिनलाई
उनले गरेकै कर्मद्वारा उत्तर दिनुपर्दछ। गुरुजीले यो सोच्नु भयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हामीले पनि कुनै कामहरू गर्दै गइयो र त्यो काममा ठेस लाग्यो, त्यो काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ नराम्रो तरिकाले हामीमा छाप बस्यो भने त्यो गलत कार्यहरू पनि हामीले छोड्छौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यस्तै यहाँ गुरुजीले सोच्नुभयो यिनलाई उनको गरेको कर्मद्वारा नै उत्तर दिनुपर्दछ भनेर गुरुजीलाई लागिसकेपछि अब गुरुजीले यहाँ के गर्नुभयो त सुन्दै जाउँ है त। हामीले के गर्नुभयो भने शिष्यलाई भन्नुभयो, ए शिष्य, आज तिमी मेरो आश्रममा बस्छ, हुन्छ? हुन्छ। बसे। बसिसकेपछि गुरुजीले भन्नुभयो, हे शिष्य, त्यहाँ परतिर मैले 100वटा ऊँट पालेको छु। ती ऊँटको ढाडमा मैले 1 नम्बर 2 नम्बर 3 नम्बर पनि लगाइदिएको छ कि चिन्नलाई सजिलो होस् भनेर। 100वटा ऊँट छन्। अब रात परिसकेपछि तिमीले त्यो ऊँट भएको ठाउँमा जानु, 100वटा जति ऊँट छन् र तिमीले ती 100वटा ऊँटलाई बसाइसकेपछि मात्र आज रात्रिमा सुत्नु, नत्र सुत्न पाउँदैनौ नि, हुन्छ? शिष्यले यसो विचार गरे, हुन्छ। गुरुजीले भन्नुभयो नि त, तिमीलाई दुःखको निवारण हुने उपाय म बताउँदैछु, तिमीले यति काम गर्नुपर्छ भन्दा शिष्यले माने। मानिसकेपछि अब रात पनि पर्यो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, रात पर्यो। अब राति भइसकेपछि शिष्य गए ऊँट भएको ठाउँमा, सबै ऊँट उठिरहेका छन्। अब 1 नम्बरदेखि ऊँटलाई बसाउन सुरुवात गरे, ऊँटमाथि चढे। हेर्नुहोस् है, चढे। अब चढेर यसो हल्लाए कसो गरे, ऊँटलाई बसाए। एउटा ऊँटलाई बसाए, फेरि अर्को ऊँटलाई बसाए। बसाउँदै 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 5 नम्बरसम्म पुगेका थिए। फेरि अघि 1 नम्बरको ऊँट उठिहाल्यो। सबले भनौँ राधे राधे। हेर्नुहोस् है, 5 नम्बरसम्मको ऊँटलाई बसाइसकेका थिए, 1 नम्बरको ऊँट फेरि उठिहाल्यो। फेरि अब 1 नम्बरदेखि सुरुवात गर्नु पर्यो नि फेरि बसाउनलाई। फेरि गए 1 नम्बरबाट बसाउँदै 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 गएका थिए। 10 नम्बरसम्मको ऊँटलाई बसाइसक्दा अघि 3 नम्बरको ऊँट उठिरहेको छ। यता पछाडि फर्केर हेर्दा हेर्नुहोस् है, यसो गर्दा गर्दै गर्दा गर्दै आधा रात भइसक्यो। अब गुरुजीको आदेश छ कि हे शिष्य, तिमीले यो 100वटा ऊँट आज बसाएर सुत्यौ भने तिम्रो दुःखको निवारण हुन्छ। गुरुजीले बताइदिनु भएको छ। शिष्यले अब त्यही सम्झेका छन्, अब सुत्नु पनि भएन। आफूले त दुःखको निवारणको उपाय गर्दैछु, उनलाई यो लागिरहेको छ। अब हेर्नुहोस् है, अब फेरि सुरुवातबाट उनले बसाउन सुरु गरे। अघि यताका ऊँटहरू उठिसके। फेरि 1 नम्बरबाट सुरुवात गरे। 2-3 बजिसक्यो रातिको। 50वटा ऊँट बसाएछन् एकचोटि चाहिँ। 50वटासम्म ऊँट बसाएछन्। 50 नम्बरसम्मको ऊँटलाई बसाइसकेर 51-52 नम्बरको ऊँटलाई बसाउँदै गर्दा अघि 20 नम्बरको ऊँट उठिरहेको छ। हेर्नुहोस् है, अब हेर्दै थिए, हेर्दा हेर्दै फेरि सारा ऊँट यताका उठिसके। फेरि 1 नम्बरबाट बसाउन सुरुवात गरे। हेर्नुहोस् है, यसो गर्दा गर्दै गर्दा गर्दै रात्रि बित्यो। भक्तवत्सल भगवानको जय होस्। रात बित्यो। अब रात बितिसकेपछि अब गुरुजीको पासमा गए। रात बित्यो नि त, बिहान भइसक्यो, उज्यालो भयो। गुरुजीको पासमा गए। रातभरि सुतेका छैनन्, आँखा रातो रातो भएको छ, चिन्तामा परेका छन्। गुरुजीले सोध्नुभयो, ए शिष्य, बसायौ त? 100वटा ऊँटलाई मैले बसाउनु भनेको थिएँ, बसाएर सुत्यौ होला नि? यो आँखा फेरि रातो रातो छ तिम्रो, किन रातो भयो आँखा? सुतेनौ राति? गुरुजीले यसरी सोध्नु भएछ। शिष्यले भने, कहाँ गुरुजी, 50 नम्बरसम्मको ऊँटलाई त एकचोटि बसाइसकेको थिएँ। फेरि यता 5 नम्बर 30 नम्बर 20 नम्बरका ऊँटहरू अघि उठिहाले। कहाँ रातभरि एउटालाई बसायो, फेरि अर्को ऊँट बसाउँदै बसाउँदै पर पुग्यो। फेरि अघि यतापट्टिका उठिसकेका हुन्छन्। ऊँटलाई त बसाउनै सकिँदो रहेनछ। बसाइसक्दा अघि उठ्न सुरुवात गरिहाल्दा रहेछन् यताका। बसाउन त बसाएँ, एकछिन त बस्थे, तर बसाउन पनि निकै बेर लाग्थ्यो। अघि 50 नम्बरसम्मको ऊँटलाई बसाइसक्दा यता 1 नम्बरको ऊँट उठिहाल्छ। यस्तो भयो गुरुजी, म त साह्रै थकित भयो, यो ऊँटलाई बसाउन नसकिने रहेछ। गुरुजीले भन्नुभयो, हे शिष्य, हिजो तिमीले मलाई प्रश्न सोधेका थियौ र तिमीलाई मैले दुःखको निवारणको उपाय बताएको थिएँ। तिमीले त्यो उपाय गर्न सकेनौ त्यो उपाय गर्न। तिमीले त्यो 100वटा ऊँटलाई बसाउन नै सकेनौ भने तिम्रो दुःखको निवारण कसरी हुन्छ? हेर त, अब तिमीले के बुझ? तिमीले सोधेको प्रश्नको उत्तर मैले तिमीले गरेको कर्मद्वारा दिएको छु। बुझ्यौ तिमीले? मैले बुझिनँ।
हेर्नुहोस् है, गुरुजीले सम्झाउनु भयो, हे शिष्य, तिमीले जसरी 1 नम्बरदेखि उठलाई बसाउन सुरुवात गर्यौ, 5 नम्बरमा पुग्दा अघि 1 नम्बरको उठ हो, फेरि तिमीले 50 वटासम्म बसायो, फेरि यता 20 नम्बरको, 30 नम्बरको, 1 नम्बरको फेरि उठेर उठे। यसको मतलब तिमीले सम्झ, तिमीले गरेको कर्मद्वारा तिमीले उत्तर पाइसकेका छौ। सम्झ कि एउटा दुःखको निवारण गर्छौ नि, निवारण गरिसकेपछि सुख आइ त लाग्छ, सुख त आउँछ, दुःखको निवारण गरिसकेपछि, तर फेरि सुख भोग्ने बित्तिकै त्यो नसक्दै अर्को दुःख आइलाग्छ। हेर, फेरि त्यो दुःखको निवारण गर्छौ, फेरि अर्को दुःख त आइलाग्छ। यो सुख दुःख त भइरहन्छ जीवनमा। र कहिल्यै पनि जसरी त्यो उठलाई तिमीले बसाएर सकेनौ नि, त्यसरी नै दुःखको निवारण कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। तिमीलाई मैले बोलीले मात्र भनौँ भने बुझ्ने थिएनौ, त्यसैले अब रातभरि कर्म गर्यौ, अब तिमीले थाहा पायौ नि, काम गर्यौ नि। हो, यसरी नै दुःखको निवारण त हतपत हुँदैन, किनभने यो संसार नै के हो, दुःखालय हो, दुःखालयम अशाश्वतम। भगवानले भनिदिनु भएको छ, ए बाबु तिमी त दुःखालयमा जाँदैछौ है भनेर हामीलाई यहाँ पठाउनु भएको छ। त्यसैले दुःखको निवारण हुन धेरै कठिन छ, धेरै कठिन छ। जतिसुकै सुखी व्यक्ति होस्, जतिसुकै करोडपति होस्, अरबपति होस्, खरबपति होस्, तर उसलाई आफ्नो स्तर अनुसारको, आफ्नो काम अनुसारको चिन्ता उसलाई भइरहेकै हुन्छ, आफ्नो चाहिँ स्तर अनुसारको उसलाई दुःख भइरहेकै हुन्छ। जतिसुकै धनी भए पनि धनको अझै चाह उसले गरेकै हुन्छ। एउटा भिखारी, एउटा गरिबलाई त्यही अनुसारको दुःख आइलागिरहेको हुन्छ, एउटा महान व्यक्तिलाई त्यही अनुसारको दुःख आइलागिरहेको हुन्छ। जति व्यक्ति प्रसिद्धशाली बन्यो, जतिसुकै व्यक्ति उच्च पद ओहदामा पुग्दै गयो, त्यति नै उसलाई दुःख बढ्दै जान्छ, दुःख बढ्दै जान्छ, दुःख बढ्दै जान्छ। के भगवान श्री रामलाई दुःख परेको थिएन र? के उहाँ वनवास जानु परेको थिएन र? के सीताको हरण भएको थिएन र? के सीताजीलाई दुःख आइलागेको थिएन र? त्यसैले हे बाबु, दुःख भनेको नि यो आइपरिरहन्छ। जो व्यक्तिले दुःखमा पनि हाँसेर बाँच्न सक्छ, जो व्यक्तिले सुखमा पनि मातिँदैन, त्यो व्यक्तिको जीवन उत्तम हो। भक्तवत्सल भगवानको हरेक समयमा दुःख आइलाग्छ र दुःखको निवारण पनि हुन्छ। दुःख समस्या आइलागिसकेपछि उपाय पनि हुन्छ, तर समस्या व्यक्तिलाई आइलागिरहन्छ, उपाय गर्नुपर्छ। र ज्यादा दुखी हुनु हुँदैन। ए मलाई यस्तो समस्या पर्यो, यस्तो चिन्ता पर्यो भनेर ज्यादा दुखी हुने होइन। अहिले वर्तमान अवस्थामा मैले के कर्म गर्दैछु त्यसमा खुसी खुसी भएर व्यक्तिले काम गर्न सक्यो भने मानसिक तनाव पनि हुँदैन, शरीर पनि स्वस्थ रहन्छ, ऊ खुसी खुसी बाँच्न सक्दछ। त्यसैले मन्त्र लिनु पर्यो, दुःखमा नआतिनु, सुखमा नमातिनु। भक्तवत्सल भगवानको जय होस्। गुरुजीले यसरी सम्झाइसकेपछि शिष्यले सबै कुरा बुझे। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू कि दुःख त व्यक्ति सबैलाई पर्छ, तर दुःखलाई जसले सहन गरेर हाँसी हाँसी जिउन सक्दछ उसको त्यो जीवन नै के हुन्छ, सफल हुन्छ। प्यारा भक्त भागवतहरू हामीले यहाँ श्रवण गर्दै थियौँ नि, भगवान जो उनी ईश्वर प्रभु परमात्माको चिन्तन गर। हे राजा परीक्षित, सुखदेवजीले यही सबै ज्ञान दिइराख्नु भएको छ। हे राजा परीक्षित, दुःख त तिमीलाई पनि आइलागो, तर दुःख मलाई आइलागो, अब म 7 दिनमा मर्दैछु भनेर तिमीले चिन्ता नगर है। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यस्तो तमाम उदाहरणहरू दिएर हरेक दृष्टान्तहरूलाई जोडेर सुखदेवजीले राजा परीक्षितलाई सबैभन्दा पहिला ऊर्जावान बनाउँदै हुनुहुन्छ। हो, अब म भगवानको नाम जप्छु, अब म दृढ निश्चय भनेर आत्मविश्वासका साथमा श्रीमद् भागवत महापुराण श्रवण गर्छु भनेर व्यक्तिले जब ऊ अलिकति तातिन्छ नि, उसमा अलिकति चाह हुन्छ नि, त्यस पछाडि उसले सुनेका हरेक शब्दहरूलाई उसले दिमागमा लिन सक्छ अनि उसले आफ्नो व्यवहारमा उतार्न सक्छ र उसले आफ्नो जीवनलाई धन्य बनाउन सक्छ, जीवनलाई धन्य बनाउन सक्छ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले सुखदेवजीले राजा परीक्षितलाई यहाँ बुझाउनु भयो, यसरी 4 कुराको अभ्यास गर्नै पर्दछ, 4 कुराको अभ्यास गर्नै पर्दछ। जित श्वास हो, अनि आसनलाई जित्नु, जित सङ्ग हुनु, अनि विशेषतः जितेन्द्रिय हुनु। विशेष
अनि जित श्वास हुनु, यो 4 प्रकारको अभ्यास गरिसकेपछि भगवानको स्थूल रूपको ध्यान गर्नुपर्छ भन्ने कुरालाई हामीले हिजो बुझ्यौँ। भगवानको विराट स्वरूप, यो सारा ब्रह्माण्ड, यो सबै पृथ्वी नै के हो? भगवानको विराट स्वरूप हो। हामीभन्दा माथिका 7 लोक भू भुव स्व मोह जन तप सत्य र मुनिका 7 लोक हामीले बुझ्नु पर्दछ। अतल वितल सुतल तलातल रसातल महातल पाताल, यो सबै के हो? भगवानको एउटा विराट स्वरूप हो। अब भगवानको यो सबै के हो? विराट स्वरूप हो। यसको चिन्तन गर्नुपर्दछ। हामीले हिजै बुझ्यौँ कि मृत्युलोक भगवानको कम्मर हो, मृत्युलोक भन्दा तलको 7 लोक र माथि 7 लोक छन्। पाताल भगवानको चरण हो, सत्यलोक भगवानको शिर हो, 14 भुवन नै भगवानको विराट शरीर हो भनेर हामीले ध्यान गर्नुपर्दछ। जति पनि आकाशमा पक्षीहरू उडिरहेका छन्, धरतीमा जनावर छन्, 4 प्रकारका जीव छन्, अण्ड श्वेत जरायुज र उद्भिज, यी सबै भगवानद्वारा निर्माण भएका हुन्। हामीले यसरी बुझ्नु पर्दछ। 4 वर्ण छन्, यी 4 वर्ण भगवानका अङ्ग हुन्। हे परीक्षित, सुखदेवजीले सम्झाउँदै हुनुहुन्छ, भगवानले हामीलाई जन्म दिनुभयो, सारा भोजनदेखि लिएर खान बस्नका लागि प्रबन्ध पनि उहाँले गरिदिनु भएको छ। उहाँको कृपा हामीले बुझ्नु पर्दछ। उहाँले हामीलाई सबै कुराको व्यवस्था गरिदिनु भएको छ। सारा संसार उहाँकै कृपाद्वारा हामीले देखेका छौँ भने भगवानको स्मरण पनि जरुर हामीले गर्नै पर्दछ। खानका लागि फलफुल, पिउनका लागि पानी निर्माण गरिदिनु भएको छ, लाउनका लागि हरेक कपडा, हरेक वस्त्र बल्कल हाम्रा लागि निर्माण भएका छन्। यो सबै कसको देन हो? उनी प्रभु परमात्माको देन हो। यो निर्माण गर्ने क्षमता पनि भगवानले नै हामीलाई दिनुभएको छ। बस्नका लागि घर दिनुभएको छ, सबै भगवानकै कृपा हो। सन्तले त झन् नि प्रकृतिको देनलाई नै सबै थोक मान्दछन्। भगवानले माताको गर्भदेखि मृत्युसम्म कृपा गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। सन्त महन्त आदिले त नि आफै करपात्री भनेर यो हातलाई नै एउटा पात्र हो भनेर आफ्नो हातमै थापेर पनि सन्तहरूले खानुहुन्छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, सन्तहरूले सिरानी नै मेरो हात हो भनेर सुत्नुहुन्छ। सन्तहरूले पिउनका लागि हामीलाई पानी दिनुभएको छ, भगवानले झरना दिनुभएको छ, खोला दिनुभएको छ, कुवा दिनुभएको छ, धारो दिनुभएको छ, हातमा पानी थाप्छन्, खान्छन्। हेर्नुहोस्, संस्थ आफैमा स्थित भएका व्यक्तिहरूले। तर हामी त अहिले कलिजुगका प्राणी हौँ। अहिले पनि यस्ता सन्तहरू कति हुनुहुन्छ प्यारा भक्त भागवतहरू? प्रकृतिले जे दिएको छ त्यसलाई उपभोग गर्ने मात्र सन्तहरू पनि हुनुहुन्छ। तर हामी त गृहस्थी हौ नि त। गृहस्थीले त यो सबै कुरा सम्भव छैन। तर यी कुरालाई सुनेर हामीले बुझ्यो भने पनि यसद्वारा हामीलाई पुण्य मिल्छ। हामीले बुझ्दछौँ, जान्दछौँ सन्तको जीवन कस्तो हुन्छ भन्ने कुरालाई हामीले बुझ्यो भने पनि हाम्रो कल्याण जरुर हुन्छ, जरुर हुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सन्त कस्ता कस्तासम्म सन्त हुन्छन् भने नि प्यारा भक्त भागवतहरू, एकजना सन्त एकचोटि एउटा वनमा जानुभएछ। वनमा गइसकेपछि अब उहाँले त जस्तो जस्तो फलफुल थियो त्यो फलफुललाई नै खानुहुन्थ्यो। सन्त अत्यन्त सन्तुष्टमा रहनेवाला, एकदम आनन्दमा रहनेवाला सन्तले भोकै बसिराख्नु भएको थियो। कसैले केरा ल्याएर दिएछन् नि, ल्याएर दिएछन्। ती सन्तले विचार गरे, ओहो हेर त भगवानको लीला कस्तो छ, भित्र केही किरामिरा नपरोस् भनेर। सन्तको सोचाइ हेर्नुहोस् है, जहाँ पनि भगवानको कृपा देख्ने के। हेर्नुहोस्, जहाँ पनि भित्र किरा नपरोस् भनेर, बाहिरबाट किराहरू उडेर आउन नसकुन् र यहाँ नपरुन् भनेर भगवानले हेर्नुहोस् त मेरा लागि प्याकिङ गरेर पठाइदिनु भएको छ खानेकुरा। हेर्नुहोस् केरालाई नि, त्यसलाई अनि यसरी उदारेर ती सन्तले खाए। हेर्नुहोस् सन्तको भाव नि, मेरा लागि उहाँले सुरक्षित बनाएर प्याकिङ गरेर पठाइदिनु भएको छ। यो सारा प्रकृतिले हामीलाई दिएको छ नि त। हेर्नुहोस् त, आज त हामीले प्रकृतिको छेडछाड गरियो र पो यो अनेक प्रकारका रोगहरू हामीमा भित्रिएको छ। हामीले खान नहुने कुरा पनि खाएका छौँ होइन, हरेक कुराहरू खायौँ, हो प्रकृतिको छेडछाड गऱ्यौँ। हामी सर्वश्रेष्ठ हौँ, मानव सर्वश्रेष्ठ हो, अरू जनावर चाहिँ केही होइनन्, यी हाम्रो आरा हुन् भनेर व्यक्तिहरूले राक्षसी प्रवृत्तिलाई अपनाए। त्यस कारणले गर्दा आज सारा मानव जातिको विनाश हुने अवस्थामा पुगिसकेको अवस्था छ।
हेर्नुहोस् त यो के हो भन्दा हामीले खानका लागि त प्रकृतिले निर्माण गरिदिएको छ नि त, भगवानको कृपा छ नि त, अन्न खाऊ फलफुल खाऊ यो है मानवले खाने। तर हामीले त अरू जनावरको पनि सेवन गर्न थाल्यौँ नि, जनावरलाई पनि खान थाल्यो, अनि हाम्रो कल्याण हुन्छ त? प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, आज महामारी फैलिएको छ, सबै त्राही त्राही हामी भइरहेका छौँ। भगवानले हामीलाई सबक दिनुभयो, ज्ञान दिनुभयो, ए अरूको हत्या नगर है, अरूलाई पीडा नदेऊ, त्यसको भागीदारी तिमीहरू बन्नुपर्दछ, त्यसको दुःख पीडा तिमीहरूलाई हुन्छ है। उहाँले त हामीलाई सम्झाउनु भयो, तर हामीले कतिले बुझ्छौँ कतिले बुझ्दैनौँ होइन। कतिले अब पहिलेदेखि लिइराख्नु भएको छ, अब हामीले के भन्नु कतिलाई भन्नु र होइन। त्यसैले अब यो धेरै कुरा पनि नगरौँ। त्यसैले हजुरहरूले बुझ्दै हुनुहुन्छ हो प्यारा भक्त भागवतहरू, बुझ्दै हुनुहुन्छ नि त। अब के गर्नु, छोड्न सकिएन भने पनि भगवानको गुणानुवाद आदिलाई श्रवण गरिराख्नु भएको छ होइन। अब के गर्ने, आफ्नो जीवनलाई चाहिँ पवित्र बनाउनु पर्यो एनाकेन प्रकारेण। अब हामीलाई अरू के चाहिएको छ, भगवानको गुणानुवाद सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यसैबाट हामीले बुझ्दै जान्छौँ बुझ्दै जान्छौँ बुझ्दै जान्छौँ, हाम्रो चित्तलाई निर्मल बनाउँदै जान्छौँ प्यारा भक्त भागवतहरू। हेर्नुहोस् भगवानले हामीलाई हरेक ठाउँमा कृपा गर्नुभएको छ। सुखदेवजीले राजा परीक्षितलाई यही सम्झाइराख्नु भएको छ, माताको गर्भमा हुँदाखेरि आप्यायनी नाडीद्वारा भगवानले हामीलाई भोजनको प्रबन्ध गरिदिनु भयो, हामीलाई खानका लागि चाहिँ उहाँले व्यवस्था गरिदिनु भएको छ माताको गर्भभित्र हुँदाखेरि पनि। अनि हामीले माताको गर्भबाट बाहिर आउन चाह्यौँ, भगवानसँग हात जोड्यौँ, हे प्रभु माताको गर्भबाट बाहिर निकालिदिनुहोस् न, उहाँसँग हामीले प्रार्थना गऱ्यौँ, प्रभुको कृपा भयो, बाहिर पनि आयौँ। त्यस पछाडि पनि भगवानले हामीलाई कृपा गर्नुभएको छ। हेर बच्चाको दाँत छैन, उसले खानु पर्दछ, आमाको स्तनमा दुधको निर्माण गरिदिनु भयो भगवानले। आमाको स्तनबाट दुध आयो, बच्चा जन्मिने बित्तिकै, बच्चा जन्मिनुभन्दा अगाडि आमाको स्तनबाट खुन आउँथ्यो भने अहिले दुध आयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब बच्चाभित्र निर्माण हुँदैछ, बच्चा बढ्दैछ है, अब उसका लागि मैले भोजनको व्यवस्था गरिदिनुपर्छ, भगवानले यो सोच्नुभयो। र अगाडि अगाडि हेर्नुहोस् त, खुन आउने ठाउँमा दुधको उहाँले निर्माण गरिदिनु भयो। त्यस पछाडि बच्चा जन्मिसकेपछि अब दाँत छैन, अब अहिले जठराग्नि पनि कमजोर छ, त्यसैले दुध खाऊ बाबु, तिम्रो रक्षा म यसरी नै गर्छु। भगवानले हाम्रो रक्षा गर्नुभयो, दुध हामीलाई पिलाएर दुध हामीले खायौँ। अब अलिकति बढ्दै गयो, हाम्रो यो जठराग्निले मागो नि त, अब यो पेटले अझै सारा चिजहरू माग्न थाल्यो, अब हामीले पचाउन सक्ने भयौँ। त्यस पछाडि हामीले अलिअलि बल पनि प्राप्त गर्नुपर्ने भयो, हिँड्नु पर्ने भयो, कुद्नु पर्ने भयो। भगवानले विचार गर्नुभयो, अब दुधले मात्रै त उसको शरीर साह्रै कलिलो भइरहन्छ, एकदम लुलो पनि भइरहला, त्यसैले केही सारो चिज पनि खुवाउँदै गर्नुपर्छ। अब त्यसलाई खानका लागि दाँत पनि त चाहियो नि। भगवानले यो विचार गर्नुभयो, हामीलाई दाँत दिनुभयो। अनि त्यस पछाडि हामीले सारा अलिअलि केही लिटो मामहरू खान थालियो। अनि त्यो समयमा पनि भगवानले हामीलाई रक्षा गर्दै गर्दै अगाडि बढाउनु भएको छ। तर हामीले भगवानको कृपा देख्दैनौँ, फेरि यो सारा आफै हुने कुरा हो भन्छौँ। आफै हुने कुरा, ल हामी आफैले केही गरेर देखाउँ त हेरौँ, हामी आफैले गरेर देखाउँ न त हेरौँ। तर सम्भव छ यो? छैन। त्यसैले यो बनाउनेवाला को हुनुहुन्छ, यो संसारको निर्माण गर्नेवाला को हुनुहुन्छ, कर्ता बेगर कृतिको हामीले स्मरण पनि गर्न सक्दैनौँ। एउटा मूर्ति कसैले बनाएको छ भने त्यो मूर्तिकारको याद आउँछ, कसैले चित्र बनाएको छ भने चित्रकारको याद आउँछ। त्यसैले यो संसार बनाउनेवाला व्यक्तिको पनि त हामीले स्मरण गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, यो पृथ्वीलाई आफ्नो हिसाबले घुमाइराख्नु भएको छ भगवानले, सूर्यलाई आफ्नो ठाउँमा राख्नु भएको छ, चन्द्रमालाई आफ्नो ठाउँमा, राहु केतु अनेक नवग्रहहरूलाई मिलाएर उहाँले राख्नु भएको छ। हामीले पृथ्वीमा बसेर हाम्रो जीवनलाई यापन गरिराखेका छौँ, हामीले अगाडि बढिराखेका छौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अलिकति ठुलो हुँदै गयौँ, हामी बढ्दै गयौँ। बढ्दै जाँदा हाम्रो दाँत, कलिलो दाँत, त्यो दुधे दाँतले अब हुँदैन, अब अर्को बलियो दाँत दिनुपर्दछ। दुधे दाँत उहाँले लिनुभयो, अब दुधको आवश्यकता पर्दैन माताको दुधको, उहाँले त्यो दाँतलाई लिनुभयो, फेरि अर्को मजबुत दाँत हामीलाई दिनुभयो। हेर्नुहोस् त कति हामीलाई कृपा गर्नुभएको छ। त्यस पछाडि अब फेरि हामी बढ्दै गयो, अब वृद्ध अवस्था भयो। वृद्ध अवस्था भइसकेपछि हाम्रो यो पाचन प्रणालीले पचाउन सक्न छोडो। अब यी व्यक्तिले पहिले युवक अवस्थामा जस्तै काँचो कचिलो खाए, सारा चिज खाए भने त अब मेरो भक्तलाई साह्रो पर्छ होला।
मैले निर्माण गरेको त्यो जीवलाई गाह्रो पर्छ होला। भगवानले यो सोच्नुभयो, लु बाबु तिमीलाई दाँतको आवश्यकता छैन, अब दाँत उहाँले लिनुभयो, अब तिमीले आफ्नो रक्षाका लागि लिटो खाऊ बाबु, लिटो खाऊ। भगवानले हामीलाई यसरी रक्षा गर्नुभएको छ। त्यस पछाडि हामीले लिटो खान थाल्यौँ। त्यो समयमा पनि वृद्ध अवस्थामा पनि हामीले काँचो कचिलो धेरै चिल्लो चाप्लो धेरै चाहिँ हामीले खराब चिजहरू खान थाल्यो, सारो चिजहरू खान थाल्यो भने हामीलाई त्यतिखेरै गाह्रो पर्न सक्छ। हेर्नुहोस्, टोयलेट जाँदा हामीलाई पाइखाना जाँदा साह्रो पर्छ, हरेक समयमा साह्रो पर्छ। भगवानले त्यो समयमा पनि कृपा गर्नुभयो, त्यो पनि हामीले देख्दैनौँ। हेर्नुहोस्, वृद्ध अवस्था भइसक्यो र पनि हामीले भगवानको नाम जप्दैनौँ। अब हामीले के सम्झाउने, कसलाई सम्झाउने, कसरी सम्झाउने? हेर्नुहोस् त, हामीले यी कुराहरूलाई बुझौँ न। भगवानले हरेक पाइलामा हाम्रो रक्षा गर्नुभएकै छ, हरेक समयमा हाम्रो कल्याण गर्नुभएकै छ। तर खोइ हामीले देखेको, तर यो चेतना दिने पनि गुरु चाहिन्छ। त्यतिकै त हामीले यो चेतना कहाँबाट पाउँछौँ र? यो ज्ञान त्यतिकै हामीले कहाँ पाउँछौँ र? हामी त यो संसारमा रुमलिराखेका थियौँ, थाहा थिएन हिजोसम्म ओहो हो रहेछ, हामीले त्यो ज्ञान प्राप्त गर्न सकेका थिएनौँ। प्यारोभक्त भागवतहरू, हामी त एकदम अज्ञानी बनेका थियौँ। एउटा बाघको बच्चा पनि नि स्यालको बथानमा गइसकेपछि उसले म बाघ हुँ भनेर बिर्सन्छ। त्यस्तै हामी पनि यो संसारमा आइसकेपछि हामी त ईश्वरको अंश हौँ। हामी त यो संसारी जीवसँग रुमलिँदै हामी पनि यो संसारी जीव जस्तै भइसक्यौँ, हामीलाई थाहा भएन। तर त्यो बाघको बच्चा जो स्यालको बथानमा छ, त्यो बाघको बच्चाले आफ्नै शरीर जस्तै अरू बाघलाई देखिसकेपछि उसले आफ्नो बथानमा भएको स्यालहरूलाई यसो हेर्छ, हेर्दाखेरि यसको र मेरो स्वरूप त मिल्दैन, अलिकति मिल्दैन। तर म जस्तै स्वरूप भएको त्यो अर्को जुन जीव छ त्यसले त हजारौँ हात्तीहरूलाई पछाडिरहेको छ। त्यो बाघले यसरी हेर्ने बित्तिकै उसले चिन्छ, ओहो मसँग त यस्तो ज्ञान रहेछ, मसँग त यस्तो शक्ति रहेछ, म त स्यालको बथानमा बसेर शक्तिहीन पो भएको रहेछु। उसले तुरुन्त बुझ्छ त्यो बाघको बच्चाले, र ऊ आफ्नो बथानमा गइसकेपछि अघिसम्म एउटा बाख्रालाई पनि पछार्न नसक्ने त्यो बाघ स्यालको बथानमा हुँदा अब अहिले ऊ बाघको बथानमा गइसकेपछि उसले हात्तीलाई पनि पछार्न सक्छ। त्यस्तै प्यारोभक्त भागवतहरू, हामी पनि यो संसारी जीवहरूसँग मिसिसकेका छौँ, यो संसारमा हामी रुमलिसकेका छौँ। त्यसैले हामी पनि के हौँ? ईश्वरको बच्चा हौँ, ईश्वरका हामी पनि अंशी हौँ। त्यसैले हामीले त्यो अंशको अवश्य पनि स्मरण गर्नुपर्दछ। जब हामीले चाहिँ बुझ्छौँ नि भगवानको हामी सन्तान हौँ, उहाँले कृपा गर्नुभएको छ भनेर हामीले बुझ्छौँ, त्यो बुझाउनेवाला गुरु भेट्छौँ, त्यस पछाडि हामीले ओहो हो रहेछ, मभित्र ज्ञान रहेछ, मभित्र चाहिँ सोच्न सक्ने क्षमता रहेछ, मभित्र नकारात्मक कुराहरू मात्र होइन सकारात्मक कुरा पनि रहेछ, सकारात्मक कुराले प्रभुलाई परमात्मालाई प्राप्त गर्न सकिने रहेछ। यो ज्ञान हामीलाई आउँछ के भित्रैबाट हामीलाई आउँछ। त्यस पछाडि हामीले यो संसारलाई छोडेर जहाँ प्रभु परमात्मा हुनुहुन्छ मृत्यु पश्चात हामी त्यहाँ पुग्न सक्दछौँ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हामीले बुझ्नु पर्दछ कि यो संसारलाई निर्माण गर्नेवाला कृतिको कोही न कोही कर्ता त अवश्य पनि छ। जगत परमात्माकै कृति हो। जगतलाई देखेर जगदीश्वरको याद आएन भने हामी स्वार्थी भइहाल्यौँ नि। त्यसैले हामीले स्वार्थी होइन है, हामीले स्वार्थी होइन। हामीले सूर्यबाट प्रकाश पाइरहेका छौँ, हाम्रो रक्षा भइरहेको छ, तर सूर्यलाई हामीले एक लोटा जल दिँदैनौँ। यो हामी स्वार्थी भयौँ। प्यारोभक्त भागवतहरू, प्रकृतिले हामीलाई दिएकै छ नि भनेर प्रकृतिको छेडछाड गऱ्यौँ। हामीले यो मानव शरीर पाइएकै छ नि भनेर हामीले यो मानव शरीरको दुरुपयोग गऱ्यौँ। यो हामीले स्वार्थी बन्दैछौँ, आफ्नो स्वार्थका लागि मात्र हामी हिँड्दैछौँ। त्यसैले परमात्माको स्मरण जरुर गर्नुपर्दछ, परमात्माको स्मरण जरुर गर्नुपर्दछ। सुन्दर रूपमा सुखदेवजीले स्थूल ध्यानको विधि बताउनु भएको छ। सद्यो मुक्ति र क्रम मुक्तिको वर्णन पनि उहाँले गर्नुभएको छ। राजा परीक्षितलाई सुखदेवजीले कि जो ब्रह्मलोकका सुखको भोग गर्न चाहन्छ भने सूक्ष्म शरीरलाई लिएर ऊर्ध्व गतिबाट ऊर्ध्व लोकमा उगमन गर्दछ, र जसले केवल परमात्मालाई प्राप्त गर्न चाहन्छ भने उसले स्थूल शरीर र सूक्ष्म शरीर दुवै त्यागेर विशुद्ध आत्मा रूपी उनी परमात्मालाई उसले प्राप्त गर्दछ। अब स्थूल शरीर सूक्ष्म शरीर भनेको के हो यसको बारेमा पनि हामीले जान्नु त पर्दछ, तर
भक्त भागवतहरू हामीसँग छोटो समय छ, त्यसैले हामीले यसको बारेमा कुनै न कुनै समयमा अवश्य पनि श्रवण गर्नेछौँ। अब फेरि यी ज्ञानका कुराहरू सबैलाई पस्दैन पनि। प्यारा भक्त भागवतहरू के हो स्थूल शरीर, के हो सूक्ष्म शरीर भनेर त्यतातिर हामीले व्याख्या गर्न थाल्यो भने फेरि कतै पनि सुन्दैनन् व्यक्तिहरूले, हेर्नुहोस्, बुझ्दैनन्, अनि गाह्रो छ हामीलाई पनि। रै पनि ठिकै छ, हजुरहरूले सुन्दै हुनुहुन्छ, हजुरहरूले सुनेर आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँनिर जो सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले राजा परीक्षितलाई कुन देवताको उपासना गर्दा, पूजा गर्दा के फल प्राप्ति हुन्छ भन्ने कुराको पनि यहाँनिर उदाहरण दिनुभएको छ। अन्नको कामना छ भने हामीले अदिति माताको सेवा गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। रूप हामीलाई चाहिएको छ भने गन्धर्वको उपासना गर्नुपर्दछ। विद्याको कामना हामीले लिन्छौँ भने भगवान भोले बाबा, उनी आशुतोष, उनी शिवजीको हामीले उपासना गर्नुपर्दछ। विद्या गिरिस्तो कामना भनिन्छ। अनि दाम्पत्य जीवनको सुखका लागि हामीले माता भवानीको, उनी पार्वती माताको हामीले उपासना गर्नुपर्दछ। र सबै थोक हामीले चाहन्छौँ भने भगवान नारायणको हामीले उपासना गर्नुपर्दछ। कामः सर्व कामो वा मोक्ष कामौदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। हामीले आज यतिसम्मको कथालाई श्रवण गर्यौँ, भोलि यहाँबाट उता हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।